ल साथीहरू, यो हो चाइनाको ओखर, एकदमै ओरिजिनल रुखबाट भुइँमा झर्दा नै पट्टा पट्टा फुट्ने खालको, जुन हामीले अहिले बजारमा चाइनाको ओखर भनेर खान्छौँ नि, त्यही ओखर हो। त्यही ओखरको बिरुवा ओरिजिनल 100% ग्यारेन्टी, एकदमै राम्रो बिरुवा छ। ए तपाईँलाई चाहिन्छ भने मसँग अब धेरै छैन, 400 जति बिरुवा छ। मैले यो बिरुवा 500 रुपियाँमा कोटा बेचिरहेछु, 4 वर्षदेखि नै फल्छ, एकदमै राम्रो हुन्छ। यो हेर्नु होला, यस्तो बिरुवा छ, यस्तो बिरुवा छ। तपाईँहरूले अब धेरै ठाउँबाट तपाईँहरूले बिरुवा लाँदाखेरि, कति ठाउँमा लाँदा पनि हाडे ओखर फल्यो भन्ने हुन्छ नि, त्यो हाडे ओखर फल्यो भन्नेको कारण चाहिँ हाम्रो गाउँघरतिर, हाम्रो यो जुम्लातिर, दार्चुलातिरको ओखरहरू कस्तो हुन्छ भने, हाडे ओखर र दाँते ओखर नजिक नजिकै भएको कारणले गर्दाखेरि त्यहाँ क्रसिङ भएको हुन्छ। त्यो भएर दोस्रो पुस्तामा हाडे पनि फल्ने सम्भावना हुन्छ। त्यो भएर त्यस्तो दाँते नै रोपे पनि हाडे फल्ने सम्भावना भएको कारणले गर्दाखेरि, त्योभन्दा चाहिँ यो चाहिँ ठुलो चाइनाको बिघाउँ बिघाको खेतीमा गरिएको, जहाँ दाँते ओखरै हाडे ओखरै नभएको ठाउँको ठाउँबाट ल्याएको बिउ हो। रोपेकै 4 वर्षमा फल्छ, एकदमै राम्रो हो यो, एकदम हेर्नुहोस् बिरुवा यस्तो छ, सस्तो छ बिरुवा, रोपेकै 4 वर्षमा फल्ने ग्यारेन्टेड साथ। तपाईँहरूलाई 4-5 वर्ष, तपाईँलाई स्याहार गर्न सकेन भने अलिक टाइम लाग्छ, तर स्याहार गऱ्यो भने 4-5 वर्षमै मजाले फल्ने यो ओखर। महँगो छ, एउटैको 500 रुपियाँ पर्छ। आएको छ हेर्नुहोस् चाइनिज दाँते ओखर, त्यो सँगसँगै कलमी पनि छ है, 100% ग्यारेन्टीवाला कलमी, हेर्नुहोस् आफैले, मैले आफैले गरेको कलमी हो। फली पनि छाएको छ, यो चाहिँ 2 वर्षदेखि फल्छ, यो पनि 500 नै पर्छ। तर कलमीमा चाहिँ अलिकति के फरक पर्छ भने, थोरै तलमाथि भयो भने अलिकति मर्ने सम्भावना अथवा बिरुवा बचाउनु अलिकति मात्र गाह्रो हुन्छ, केही पर्सेन्ट गाह्रो हुन्छ। 100 वटा लगायो भने 8-10 वटा मर्ने सम्भावना हुन्छ भने, यो बिउबाट उमारेकोलाई चाहिँ त्यस्तो हुँदैन ल है साथीहरू। त्यो सँगसँगै मसँग म्याकाडामिया नट, पिका नट, एभोकाडो, अनि यो उयो देखिरहेको यो आलमन्ड हो, यो आलमन्ड लगायत धेरै बिरुवाहरू छ। अनि अर्को मसँग काजुको बिरुवा पनि छ साथीहरू, यी काजुको बिरुवा यस्तो हुन्छ, यी काजुको बिरुवा छ। हनी क्रिस्ट भन्ने स्याउ, फुजी भन्दा पनि मिठो खालको स्याउ छ, यो लो चिलिङ नै हो, यो 1000 मिटरदेखि माथि फलाउन सकिन्छ, एकदमै मिठो खालको। मान्छेहरू के भन्छ, मनामुस्तामा मात्र अथवा चिसोमा मात्र फल्छ भन्छ, तर यो चिसोभन्दा पनि लो चिलिङ, हाइटमा पनि फल्छ, चिसोमा पनि फल्छ, दुइटैमा फल्ने। अर्को यो इटालियन गाला भन्ने, इटालियन गाला भन्ने रातो खालको फल्ने राम्रो खालको यो स्याउ पनि छ। अब बुद्ध चित्तहरू छ, पिकानर त झन् कति छ कति, हेर्नु होला साथीहरू। पिकानर 2 वर्ष बिरुवा हो, 300 रुपियाँ, हेर्नुहोस् 2 वर्ष बिरुवा 300 रुपियाँ, अल नेपाल डेलिभरी, डेलिभरी गर्दा भाडा लाग्छ तपाईँहरूको। हेर्नुहोस् यस्तो छ है बिरुवा साथी, पिकानरको बिरुवा यस्तो छ, पिकानरको बिरुवा, ए 1000 छ पिकानरको बिरुवा। अनि जापानिज हलबेद, हेर्नु साथीहरू, जापानिज हलबेद यो हो, जापानिज हल बिरुवा, यो बिरुवा अलिक महँगो छ, 350 रुपियाँ पर्छ। कलमी हो, ओरिजिनल 01 भन्ने जात, 0 भन्ने जात, एकदम राम्रो खालको यो हो। जिङ्को बिलोबा कस्तो राम्रो हुन्छ साथीहरू, जिङ्को बिलोबा चिन्नेहरूले गर्दा यस्तो पातहरू खायो भने सुगर रोग लगायत के कोलेस्ट्रोलहरू के भएको रोगहरू निको हुन्छ भन्छन्। यो भनेको डाइनोसरको पालामा संसार ध्वस्त भयो, तर पनि यो बाँचो भन्छ, हिरोसिमामा नागासाकीमा त्यत्रो सबै ध्वस्त भयो र पनि त्यो परमाणु बमले पनि यसलाई मार्न सकेको थिएन अरे, यस्तो भन्छ। चेरी छ साथीहरू, यो चेरी हो, चेरी 1000 रुपियाँ कोटा एउटाको, पिकानट छ, कलमी पिकानट, हेर्नुहोस् साथीहरू मजाले जोडेको कलमी पिकानट छ, मजाले जोडेको, एउटाको 800 पर्छ, कलमी पिकानट अलिक महँगो पर्छ। अन्जिर छ साथीहरू, 200 रुपियाँ, 250, धेरै लाँदा 200 नै आउँछ, 250 अन्जिर छ। यो मुन्तलाहरू हो, धेरै प्रकारको, हेर्नुहोस् यो आलमन्ड, सुपर भगवा भन्ने जातको यो अनार हो। अब यो साई जातको लिची लगायत मसँग धेरै छ, यो पनि पिकानट हो, पिकानट चाहिँ जाने एकदम धेर छ, अगरुडहरू पनि छ लगायत मसँग भएको सम्पूर्ण प्रकारको बिरुवाहरू तपाईँहरूलाई म
उपलब्ध गराउँछु। मेरो नम्बर 98 60 87 44 54, मैले नम्बर दिइरहेको छु तल डिस्क्रिप्सनमा पनि, बिरुवाहरूको लिस्ट पनि त्यहाँ दिइरहेको छु। अब रोप्ने समय भयो, ढक्का भक्का भयो, कन्ट्याक्ट गर्नुहोस् है साथीहरू, भक्का भक अब रोप्ने समय भयो, फलफुल रोपौँ अनि स्वस्थ बनाउँ, चाहिए जति सबै बिरुवाहरू हेर्नुहोस्। आलमन्ड फलेको देखाउँछु साथीहरू म तपाईँहरूलाई, यो आलमन्ड हो, यो आलमन्ड फलेको हेर्नुहोस्। आलमन्ड फलाएर अब खाने हो नि त, यो आलमन्ड हो, यो काठमाडौँमा आलमन्ड फलाएको छु मैले। ल साथीहरू अब अर्को भिडियोमा, यति अरू अरू नर्सरी पनि धेरै छ उतापट्टि, अर्को भिडियो हेर्नु।